So today's second topic is accounting for labor. Accounting for labor. Accounting for labor means हामीले त्यो लेबरलाई कुन सिस्टममा त वेज दिने, त्यसलाई कसरी वेज दिने, त्यसलाई घन्टाको हिसाबले वेज दिने हो कि त्यसले कति घन्टा काम गरेको छ अथवा त्यसले कति युनिट प्रोड्युस गरेको छ, युनिटको बेसमा त्यसलाई वेज दिने हो कि। सो त्यो वेज निकाल्ने मेथडलाई नै चाहिँ हामीले के भन्छ, अकाउन्टिङ फर लेबर। हामीले दुईटा मेथडले चाहिँ लेबरको वेज निकाल्छौँ। एउटा छ टाइम रेट सिस्टम, अर्को छ वेज रेट के अरे पिस रेट सिस्टम। नामले नै क्लियर भएको छ। टाइम रेट सिस्टम भनेको हामीले टाइम हेरेर त्यसले कति समय काम गर्यो त्यही अनुसार हामीले त्यसलाई वेज पे गर्छ। र पिस रेट सिस्टममा त्यसले कति पिस युनिट गुड प्रोड्युस गर्यो त्यही सिस्टममा चाहिँ हामीले चाहिँ त्यसलाई वेज पे गर्छौँ। सो यसको वेज पे गर्ने फर्मुला हो एक्चुअल टाइम टेकन। सो टाइम टेकन त्यसले कति समय काम गर्यो इन्टु रेट पर आवर, रेट पर आवर त्यसले कति घन्टा काम गर्यो र एक घन्टाको प्राइस कति छ। त्यसरी नै पिस रेट सिस्टममा वेज कसरी निकाल्ने, आउटपुट प्रोड्युस त्यसले कति आउटपुट प्रोड्युस गर्यो र रेट पर पिस, एउटा पिसको प्राइस कति हो। 1 रुपियाँ एउटा पिसको 10 रुपियाँ, सपोज एउटा पेन बनाउँदा 10 रुपियाँ पाउँछ भने 10वटा पेन बनाउँदा 100 रुपियाँ पाउने हो। यो दुईटा सिस्टमले चाहिँ हामीले लेबरको वेज क्यालकुलेट गर्छौँ। ल अब क्वेसनतर्फ जाउँ। 2076 सेट सी यो रहेको छ पेज नम्बर 231। आउटपुट पर आवर दिएको छ 5 युनिट। आउटपुट पर आवर 1 घन्टामा 5 युनिट प्रोड्युस गर्छ अरे। वेज रेट पर आवर र 1 घन्टाको 10 रुपियाँ। सो वर्किङ पर डे 1 दिनमा 7 घन्टा काम गर्छ। वर्किङ डेज पर मन्थ 1 महिनामा 25 दिन काम गर्छ। सो हामीले यहाँ हेर्नु पर्यो कि त त्यसमा रेट पर आवर दिएको हुनु पर्यो कि त रेट पर पिस दिनु पर्यो। रेट पर पिस दिएको छ भने पिस रेट सिस्टम र रेट पर आवर दिएछ भने टाइम रेट सिस्टम। सो यहाँ दिएको छ वेज रेट पर आवर भनेपछि हामी टाइम रेट सिस्टमबाट वेज क्यालकुलेट गर्नु पर्यो। सो वेजको फर्मुला हो टाइम टेकन। सो पहिला हामीले टाइम टेकन निकाल्नु पर्यो, त्यसले कति समय काम गर्यो, टाइम टेकन आउटपुट पर आवर वर्किङ पर डे 1 दिनमा 7 घन्टा र वर्किङ पर मन्थ 25 दिन को 25 दिन 7 घन्टाको दरले त्यसले कति घन्टा काम गर्यो। $175 आवर्स र रेट पर आवर कति हो, रेट पर आवर हो 10 रुपियाँ। सो क्यालकुलेसन अफ वेज is equal to time taken into rate per hour. So time taken 175 hours र 1 घन्टाको 10 रुपियाँ। इट मिन्स 175 into 10 1750 रुपिस। सो यसरी चाहिँ हामीले चाहिँ वेज रेट सिस्टमबाट वेज क्यालकुलेट गर्छौँ। अब नेक्स्ट क्वेसन गरौँ। 2074 सप्लिमेन्ट्री। टोटल वेज फर मन्थ वर्किङ आवर पर डे 1 दिनमा 8 घन्टा काम गर्छ। वेज पर आवर 1 घन्टाको 25 रुपियाँ। सो हाम्रो रेट कति भयो,
25 रुपियाँ र टाइम टेकन त्यसले कति समय युज गरे वर्किङ आवर पर डे दिनको 8 घन्टा र महिनाको 25 दिन भनेपछि 25 into 8 200 hours. So wage is equal to time taken into rate. So time taken 200 into rate 25. So 5000 चाहिँ त्यसको वेज आयो। हामीले टाइम सिस्टमबाट गर्यो। अझै 2000 अब गरौँ 2072 set C. The working hour of a worker for a week is 40 hours. Working hour of a worker for a week is 40 hours. He worked 50 hours in a week. एक हप्तामा 50 घण्टा काम गर्छ। वर्किङ आवर हो 40 भनेपछि उसले 10 घण्टा चाहिँ के गरेछ ओभर टाइम गरेछ। द नर्मल वेज रेट इज 100 पर आवर र नर्मल वेज रेट चाहिँ घण्टाको 100 रुपियाँ र ओभर टाइम इज पेड एट 120% अफ नर्मल रेट। नर्मल रेटको 120% चाहिँ ओभर टाइम। सो टोटल अर्निङ अफ द वर्कर रिक्वायर्डमा के छ टोटल अर्निङ अफ द वर्कर। सो यो क्वेसनमा पचास घण्टा काम गरेको छ। 50 घण्टामा 40 घण्टा वर्किङ आवर भयो। 10 घण्टा चाहिँ 10 आवर चाहिँ ओभर टाइम भयो। वर्किङ आवरको 100 रुपियाँको दरले र ओभर टाइमको 120% अफ नर्मल रेट। नर्मल रेटको 120%, 100 को 120% 120 नै हुन्छ। सो टाइम टेकन 40 hours, rate 100 rupees and overtime 10 hours, rate चाहिँ 120% of 100 जुन कि 120 हो। सो वेज कति निस्किने भयो 40 hours into 100 plus 10 hours into 120। यो नर्मल वर्किङ आवर र नर्मल आवर वर्किङ रेट, यो ओभर टाइम आवर र ओभर टाइम रेट। रुपिस 4000 रुपिस $1200 5200 चाहिँ त्यसको वेज आयो। अर्को क्वेसन गरौँ 2070 set C. Following informations are provided relating wages output produced by a worker 600 unit, time allowed for 5 unit 1 hour, wage rate per hour। अब रेट पर आवर दिएको छ, रेट पर आवर दिएको छ तर उसले कति घण्टा काम गर्यो त्यो दिएको छैन। यहाँ हामीलाई के दिएछ आउटपुट दिएछ, त्यसले 600 युनिट प्रोड्युस गर्छ भनेछ। हामीले युनिटको रेट त दिएको छैन, हामीले चाहिँ कति समय त्यसले काम गर्यो त्यो वर्किङ आवर निकाल्नु पर्यो। सो त्यसले टाइम टेकन भनेपछि टाइम अलाउड फर 5 युनिट अफ आउटपुट 1 आवर। अब 5 युनिट बनाउनको लागि त्यसलाई कति घण्टा लाउँछ अरे 1 घण्टा भनेपछि त्यसले बनाउँछ 600 युनिट
600 युनिट बनाउन त्यसलाई कति समय लाग्ने भयो? 120 घण्टा. So time taken is hour. So अब त्यसको वेज कति हुने भयो? टाइम टेकन इन्टु रेट 120 इन्टु 120 14,400 रुपियाँ चाहिँ उसको वेज आयो. अब हामी अझै एउटा क्वेसन गर्नेछौँ. आवर टाइम रेट सिस्टम, त्यसपछि हामी जानेछौँ पिस रेट सिस्टममा. अब गरौँ 2068 क्वेसन नम्बर 20. 2068 क्वेसन नम्बर 20. द टाइम अलाउड फर 10 युनिट अफ आउटपुट इज 1 आवर. यो पनि त्यस्तै रहेछ. 10 युनिट बनाउन कति घन्टा लाउँछ अरे? 1 घन्टा लाउँछ. सो रेट पर आवर इज फिक्स्ड ₹50. रेट पर आवर दिएको छ 50 रुपियाँ. सो कमल प्रोड्युस 1000 युनिट्स. सो 1000 युनिट बनाउन त्यसलाई कति समय लाग्ला? सो 1/10 इन्टु 1000 विच इज इक्वल टु 100 आवर्स. भनेपछि त्यसलाई 1000 युनिट बनाउन 100 घन्टा लाउँछ. र रेट कति छ? रेट पर आवर छ 50 रुपियाँ. सो त्यसको अर्निङ अथवा वेजेस कति हो? त्यसको वेज टाइम टेकन 100 आवर्स इन्टु ₹50. इट मिन्स 5000 रुपियाँ. यसरी चाहिँ हामीले वेज क्याल्कुलेट गर्छौँ टाइम रेट सिस्टमबाट. र अब हामी गर्छौँ पिस रेट सिस्टम. पिस रेट सिस्टमबाट पिस रेट सिस्टममा हामीलाई एक पिसको रेट दिएको हुन्छ 2076 सेट बी. 2076 set B. The following information are given. Normal wage rate per hour. Wage rate per hour दिएको छ 200 रुपियाँ. 1 घन्टाको 200 रुपियाँ. अब हामीले पिस रेट सिस्टम गर्दैछौँ. यसमा चाहिँ अब हामीले पिसको रेट चाहियो. 1 पिसको रेट चाहियो. सो नर्मल टाइम पर युनिट सो नर्मल टाइम पर युनिट. एक युनिट बनाउन कति घन्टा लाउँछ अरे? 30 मिनट. र नर्मल रेट पर आवर र 1 घन्टाको कति युनिट हो? 1 घन्टाको 200 रुपियाँ. इट मिन्स 1 युनिट बनाउन आधी घन्टा 30 मिनट आधी घन्टा लाउँछ भने 2 युनिट बनाउन 1 घन्टा लाउने भयो. भनेपछि र 1 घन्टाको रेट पर 1 घन्टाको कति रुपियाँ हो? 200 रुपियाँ हो. सो हामीले के लेख्न सक्छ? 1 घन्टाको 200 रुपियाँ हो. सो 2 युनिटको प्राइस हामीले 200 रुपियाँ भएपछि 1 युनिटको प्राइस कति भयो? 100 रुपियाँ. सो रेट 1 युनिटको रेट 100 रुपियाँ र त्यसले आउटपुट कति पिस प्रोड्युस गरेको छ? 40 युनिट्स. सो त्यसको वेज कति हुने भयो? आउटपुट इन्टु रेट पर पिस भनेपछि 40 युनिट इन्टु 100 रुपिस. भनेपछि उसको वेज कति आयो? 4000 रुपिस. त्यसै गरी अब हामी अर्को क्वेसन गर्छौँ. 2075 GIE. 2075 GIE. Time rate. Following information are provided related to wages. Time rate
20 पर आवर। फेरि सम्झनु, यहाँ 1 घन्टाको 20 रुपियाँ अरे, 1 घन्टाको 20 रुपियाँ। सो स्ट्यान्डर्ड प्रोडक्सन 5 युनिट पर आवर। 1 घन्टामा कति युनिट प्रड्युस हुन्छ? 5 युनिट। भनेपछि हामीले लेख्न सक्छ 5 युनिटको प्राइस 20 रुपियाँ। त्यसो भए 1 युनिटको प्राइस कति भयो? 5 चौको 20, 5 4 जो 24। सो अनि आउटपुट, अब यहाँ दुईजना मान्छेको नाम दिएछ, मिस्टर एक्स र मिस्टर वाई। सो मिस्टर एक्सको वेज कति हुने भयो? आउटपुट मिस्टर एक्सले प्रड्युस गर्छ 40 युनिट र 1 युनिटको प्राइस हो 4 रुपियाँ, 160 रुपिस। र मिस्टर वाईले प्रड्युस गर्छ 50 युनिट र 1 युनिटको प्राइस हो 4 रुपियाँ, 200 रुपियाँ चाहिँ मिस्टर वाईको वेज निस्क्यो। त्यसरी नै 2073 सेट सी गरौँ। 2073 सेट सी। वर्किङ आवर पर विक। एक हप्तामा कति घन्टा काम गर्नुपर्ने? 50 घन्टा। वर्किङ आवर पर इयर, एक वर्षमा 40 हप्ता काम गर्नुपर्ने। र आउटपुट पर आवर र 1 घन्टामा 2 युनिट प्रड्युस हुन्छ। सो वेजेस पर युनिट, वेज पर युनिट, रेट पर युनिट दिएको छ हामीलाई, रेट पर युनिट 10 रुपियाँ। अब हामीलाई चाहियो आउटपुट। 1 घन्टामा 2 युनिट बन्छ अरे। सो भनेपछि उसले कति घन्टा काम गरे रहेछ? उसले 1 हप्ताको 50 घन्टा र 1 वर्षभरि 40 हप्तासम्म काम गरे र 1 घन्टामा बन्छ 2 युनिट। सो यो चाहिँ आउटपुट आयो। इन्टु 40, 50 इन्टु 40 इन्टु 2, 4000 युनिट। भनेपछि अब उसको वेज कति भयो? आउटपुट इन्टु रेट 4000 इन्टु 10 रुपियाँ, जुन कि कति हो? 40,000 रुपियाँ। अब गरौँ 2071 सप्लिमेन्ट्री। स्ट्यान्डर्ड टाइम टु प्रड्युस 1 युनिट। 1 युनिटलाई बनाउन 15 मिनट लाउँछ अरे। भनेपछि हामीले 15 मिनटमा कति युनिट बनाउँछौँ? 1 युनिट। त्यसो भए 1 घन्टामा हामीले 1 घन्टा भनेको 60 मिनट, 60 मिनट 1 घन्टामा कति युनिट प्रड्युस गर्छौँ? 15 चौको 60, 15 4 जो 60, 4 युनिट। सो वेजेस पर आवर 60, आउटपुट पर मन्थ 4000। सो वेजेस पर आवर 1 घन्टाको कति रुपियाँ? 60 रुपियाँ। 1 आवरको 60 रुपियाँ र 1 घन्टामा कति युनिट प्रड्युस गर्छ? 4 युनिट। भनेपछि हामी 4 युनिटको प्राइस भन्न सक्छौँ 60 रुपियाँ। त्यसो भए 1 युनिटको प्राइस कति भयो? 60 डिभाइडेड बाई 4, 15 चौको 60, 15 4 जो 60, 15 रुपिस। एन्ड आउटपुट इज 4000 युनिट। सो त्यसको वेज कति भयो? आउटपुट इन्टु रेट 4000 इन्टु 15, which is 60,000 rupees. अब यसपछि हामी गर्छौँ 2069 सेट ए।
Following information are provided in respect of wages. Time allowed for 10 unit of product 1 hour. 1 घण्टामा कति युनिट प्रोड्युस गर्छ रे? 10 युनिट. र आवरली रेट 40 per hour. रेट per hour 40 रुपीस. इट मिन्स 1 घण्टाको 40 रुपियाँ भनेपछि 1 घण्टामा हामीले प्रोड्युस गर्छ 10 युनिट. सो 10 युनिटको हामीले 40 रुपियाँ भन्न सक्छौँ. सो 1 युनिटको कति रुपियाँ भयो? 40 भाग्यो 10 4 रुपियाँ. सो माइला प्रोडक्ट पर डे माइला एन्ड कान्छा. सो वेज अफ माइलाले कति युनिट आउटपुट गर्छ? 55. र 1 युनिटको प्राइस हो 4 रुपियाँ. 220 रुपियाँ. र वेज अफ कान्छाले कति युनिट प्रोड्युस गर्छ? 62 र 1 युनिटको प्राइस हो 4 रुपियाँ. ₹248. यसरी चाहिँ हामीले पिस रेट सिस्टमबाट वेजको क्याल्कुलेसन गर्छौँ. र यहाँसम्म मसँग रहनु भएकोमा धन्यवाद. अब भोलि 3rd डे अफ आवर च्यालेन्ज र भोलि हामी पढ्छौँ इस्यु अफ सेयर फर क्यास, फोरफिचर र रिइस्यु.